यता छेकिन्छ होला है उपासिका यता बस्नु न साधु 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 होइन नसोच्दा नि हुन्छ भनेपछि पढाले यथास्थानमा शान्तपूर्वक बसिदिनु होला। एक क्षण पश्चात पनि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रम सञ्चालन अवधिभर तपाईहरुको आफ्नो मोबाइल
साइलेन्ट मोडमा राख्नु होला, स्विच अफ गरेर राख्नु होला। र हलभित्र बाधा हुने गरी कुरा गर्ने, यताउता गर्ने पनि नगरिदिनु होला। सबैजना शान्तपूर्वक बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र उपासक उपासिकाहरू शान्तपूर्वक बसिदिनु होला। भित्र ठाउँ खाली छ, बस्न सक्नुहुने उपासक उपासिकाहरू भित्र आएर बसिदिनु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय भिक्षुमासं अनन्दारिकासं। यहाँ उपस्थित आमन्त्रित सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरू, आज विक्रम सम्वत 2077 साल 11 महिना 17 गतेका दिन यो बिहानको समयमा तपाईहरु सबैलाई यो झराङचिनी स्थित तेह्ररत्न बुद्ध विहारमा तेह्ररत्न विहार परिवारको तर्फबाट सधैँ भन्छे गुरुमा तथा उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम अनुसार सर्वप्रथम कार्यक्रम सञ्चालन पूर्व आज यहाँ विशेष उपस्थितिमा रहनुभएका नेपालका श्रद्धेय संघनायक भन्जेज्यूबाट पानसमा बत्ती बाली आजको यस पवित्र कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। तसर्थ श्रद्धेय संघनाथ भन्जे भिक्षु भोजसेन महाशयज्यूलाई पानसमा बत्ती बाली आजको यो पवित्र कार्यक्रम शुभारम्भ गरिदिन हुन अनुरोध गर्दछु। साथै अखिल नेपाल भिक्षु महासंघका श्रद्धेय अध्यक्ष मैत्री महाशयज्यूलाई पनि पानसमा बत्ती बाली आजको पवित्र कार्यक्रम सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अबको कार्यक्रम अनुसार आसन ग्रहणको कार्यक्रम रहेको छ र आसन ग्रहण गरिदिन हुन श्रद्धेय संघनायक भिक्षु भोजसेन महाशयज्यूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथै संघोपनायक श्रद्धेय भिक्षु गुणघोष महाशय भन्जेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथै
अखिल नेपाल भिक्षक महासङ्घका सदस्य अध्यक्ष मैसी महासचिव भट्टराईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अखिल नेपाल भिक्षक महासङ्घका महाशासक एवं सम्पूर्ण पदाधिकारी र सम्पूर्ण सदस्य भजनजीवनलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। अङ्गनवाडीका सङ्घका गुरुमाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू दाताहरू महानुभावहरूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ एउटा पवित्र उद्देश्य लिई यस धार्मिक कार्यक्रममा सहभागी भइरहेका छौँ। तसर्थ हाम्रो धार्मिक चारित्र अनुसार धार्मिक कार्य गर्दा पञ्चशील ग्रहण गर्ने परम्परा रहेको छ। यसकारण तपाईहरु सबैलाई पञ्चशीलमा प्रतिस्थापित गर्न हुन श्रद्धेय संघनायक महाशिविर भञ्जेज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरु पनि पञ्चशील ग्रहण गर्न हुन म हार्दिक अनुरोध गर्दछु। भन्ते
शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि शरणागमन परिपूर्णं वन्दे पाणातिपाता वेरमणि सिक्खापदं समादयामि पाणातिपाता वैरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वैरमणि सिक्खापदं समादयामि कामेषु वेरमणि सिक्खापदं समादयामि कामेषु मिथ्याचारा वैरमणि सिक्खापदं समादयामि मुसावादा वेरमणि सिक्खापदं समादयामि मुसावादा वैरमणि सिक्खापदं समादयामि निरय मज्जपमादत्तान वेरमणि सिक्खापदं समादयामि सुरामेरय मोचपमादत्तान वैरमणि सिक्खापदं समादयामि शरणेन सह पंचशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पाद्येत् साधु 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 पञ्चशील प्रदान गरिदिनु भएकोमा उहाँ पूज्य सङ्गनायक बोलसेन महाशय भन्तेज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईहरु सबै यस बुद्ध विहारमा पाल्नुभई पञ्चशीलमा प्रतिष्ठापित हुनुभई आफ्नो मनलाई शुद्ध पारिसक्नु भएको छ। त्यो शुद्ध मनले उहाँको चाहत सम्यक सम्बुद्ध उहाँको धर्म र सङ्घलाई सम्झेर अब हामी बुद्ध पूजा गर्न गइरहेका छौँ। तपाईहरुले श्रद्धापूर्वक चढाउनु भएका नैवेद्य फलफुल धूप फूल आदि वचन मार्फत पनि उहाँप्रति अर्पण गरी हामी वचनद्वारा पनि बुद्ध पूजा गर्न गइरहेका छौँ। यो बुद्ध पूजामय कुशल पुण्यबाट प्राप्त हुने जति पनि पुण्य छन् ती पुण्यको अनुभवले तपाईँ हामी सबैलाई सुस्वास्थ्य दीर्घायु प्राप्त होस्, जीवनमा सुख शान्ति लाभ होस्, यो जीवन सार्थक सफल पुर्याउन सकोस् र अन्तमा हामी सबै दुःखबाट मुक्त हुन सकोस् भन्ने शुद्ध आशिका प्रार्थना राखी सबैले सामूहिक रूपमा बुद्ध पूजा गरौँ। सबैले साधुका दिनुहोला। नमो तस्सा Dilakukan masa ini saya pasti baru balik.
मसाले छुट्छ क्या तान्छ कि भगवतो अरहतो सम्मा सम्बुद्धस्स कथिनथ परिखारम वासम दानम उत्तमम बुद्ध प्रमुखस्य दानम धम्मस्य लेखनम खेत्तदानं च बुद्धस्य पटिमा करणं पिच करणं वच्चकुटिया अट्ठ पुण्यानि उच्चरे पुब्बेव दाना सुमनो ददं चित्तं पसादाय दत्वा अत्तमनो होति ऐसा यज्ञस्य संपदा। श्रद्धेय भिक्षु महासंघ नेपाल का श्रद्धेय पूजनीय आठों संघनायक बोधिसेन महास्थवीर भन्ते, संघ उपनायक गुणघोष महास्थवीर भन्ते, अखिल नेपाल भिक्षु महासंघ का धर्मानुशासक प्राकृ विशाल धम्म शोभन महास्थवीर भन्ते, अखिल नेपाल भिक्षु महासंघ का अध्यक्ष गुरुवर श्रद्धेय मैत्री महास्थवीर भन्ते, अनेवी महासंघ का उपाध्यक्ष द्वय प्राकृ पदुमधीराकन सुमेध महास्थवीर भन्ते, धर्ममूर्ति महास्थवीर भन्ते, कोषाध्यक्ष एवं नेपाल बौद्ध परिति शिक्षा का केंद्रीय परीक्षा नियंत्रक श्रद्धेय बोधिज्ञान महास्थवीर भन्ते लगायत अनेवी महासंघ का कार्यकारिणी पदाधिकारी सदस्य भन्तेहरू, यसरी नै श्रद्धेय शीलभद्र महास्थवीर भन्ते लगायत संपूर्ण वरिष्ठ भन्तेहरूमा म सादर वन्दना अभिव्यक्त गर्दै यहाँ उपस्थित यस त्रिरत्न कीर्ति विहार का आउसो भिक्षु आनन्द अनागारिका संघ त्रिरत्न कीर्ति विहार संबद्ध संपूर्ण श्रद्धालु दाता उपासक उपासिकाहरू, धरान स्थित बुद्ध विहार धरान, स्वयंभू चैत्य महाविहार, सूर्योदय बुद्ध विहार र धरानसँगै
विराटनगर, विराट बौद्ध सङ्घ, विराट बौद्ध विहार र यसरी नै दमकबाट आउनुभएका र यसरी नै उर्लाबारीबाट पाल्नुभएका, काठमाडौँदेखि आउनुभएका जो यहाँ उपस्थित छन्, सम्पूर्ण श्रद्धालु दाता महानुभावहरू, यहाँहरू सबैको मङ्गलमय मैत्रीपूर्ण शुभ आशिष सबैको घर घरमा स्वस्ति शान्ति होस् भन्ने मङ्गल मैत्रीपूर्ण कामना गर्न चाहन्छु। आज यो पूर्वाञ्चल क्षेत्रको नयाँ बिहार, त्रिरत्न बिहार, जुन बिहार आज हामी साङ्घिक रूपमा संस्थागत धार्मिक रूपमा संस्थागत प्रक्रियालाई अगाडि बढाउन यहाँका आवासीय आउसो भिक्षु आनन्द, अनागारिका आभासवती, अनागारिका ज्ञानवती लगायत सम्पूर्ण यहाँका स्थानीय दाताहरूको उपस्थिति, यो गौरवपूर्ण उपस्थितिको रूपमा हामीले धर्म प्रीतिपूर्ण महसुस गरिरहेका छौँ। बुद्ध जन्मभूमि यो राष्ट्र नेपाल, जहाँ भगवान बुद्धको शिक्षालाई निरन्तरता दिन, उनका शिक्षा जसलाई जीवनोपयोगी सन्देशलाई हामीले जीवन्त रूपमा अगाडि बढाउन अनेकौं प्रयासहरू जारी गरिरहेका छौँ, अगाडि हामीले बढाइरहेका छौँ। नेपालमा बुद्ध शासनलाई हामीले फर्किहेर्दा जति बेला भगवान बुद्धको जन्म भयो लुम्बिनीमा, लुम्बिनी शालोद्यानमा उहाँको जन्म हुँदा उहाँले स्पष्ट रूपमै आज्ञा गर्नुभएको थियो, अग्गो हमस्मिं लोकस्य जेठो हमस्मिं लोकस्य सेठो हमस्मिं लोकस्य अयम अन्तिमा जाति नत्थिदानी पुनर्भवति भनेर। वास्तवमा बुद्धलाई सम्झिँदा बोधिसत्व परम्परालाई पनि हामीले स्मरण गर्नु प्रासङ्गिक हुन सक्छ। 28 जना बुद्धहरूका नाम हामीले पाली साहित्यमा तन्नं करो महावीरो मेधं करो महास भनेर हामीले जुन उच्चारण गर्छौं, जति बेला चौथो बुद्ध दीपंकर तथागत शास्त्रको त्यो समय सुमेध तापस्वी जसले अरहत्व ज्ञान प्राप्त गर्न सक्ने क्षमता रहेर पनि बुद्धत्व जस्तो महान अभिलाषा, महान लक्ष्य उद्देश्य अभिप्राय बोक्दाखेरि उनले पनि आफ्नो जीवन जगत जीवन जन्मान्तरलाई विश्वान्तर राजकुमारसम्मको त्यो अवस्थामा बोधिसत्वको जीवन यापन गर्नु परेको थियो। यो पाली साहित्य अनुरूप जातक निदान अट्टकथाले पनि यही प्रश्न पारेको छ। वेषन्तर जातक पछि जति बेला सिद्धार्थ कुमारको त्यो बोधिसत्व अवस्था हामीले लुम्बिनीमा जन्मेको त्यो प्रसङ्ग हामीले भर्खरै सुन्यौं। लुम्बिनीमा जन्मिएका त्यो बालक
सुदोधन र मायादेवीको कोखबाट जन्मिएको त्यो बालक जसलाई सर्व अर्थ सिद्ध गर्ने, सर्वार्थ सिद्ध गर्ने मनसाय उद्देश्य सहित सिद्धार्थ कुमारको रूपमा नामाकरण गरिएको कुरा यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। राजकुमार सिद्धार्थ जसले दरबारको सम्पूर्ण सुख शैल, सम्पूर्ण जे जति सुविधाजन्य अवस्था छन् सबै तिलाञ्जली त्याग गरेर बुद्धत्व ज्ञानको लागि उहाँले महाविनिष्क्रमण गर्नुभयो। महाविनिष्क्रमण लगत्तै उहाँले 6 वर्षको दुष्करचर्या पश्चात यो संसारको यथार्थ सत्यलाई अवबोध गर्नुभयो, आत्मसात गर्नुभयो, सम्यक सम्बुद्धत्व ज्ञान लाभ गर्नुभयो। दुःखको कारण निवारण, सम्यक दृष्टिदेखि लिएर सम्यक समाधिका जुन अष्टाङ्गिक मार्ग उहाँले पहिल्याउनु भयो, द्वादशा निदान जसलाई हामी प्रतीत्य समुत्पाद, हेतुवाद, कार्यकारण सिद्धान्त भन्छौँ, डिपेन्डेन्ट ओरिजिनेसन भनेर, कज एन्ड इफेक्टको रूपमा यसरी जीवन र जगत सम्बद्ध सम्पूर्ण ज्ञानका कुराहरू सिकेर बुझेर आत्मसात गरेर बुद्धत्व ज्ञान लाभपछि भगवान बुद्धले आफूले प्राप्त गरेको त्यो धर्म, त्यो दर्शन, त्यो जीवनोपयोगी सन्देशलाई जनमानसमा प्रचार प्रसार गर्ने बाटो वैशाख पूर्णिमा पछि 3 महिना पछिको जुन पूर्णिमा छ आषाढ पूर्णिमा, धर्मचक्र प्रवर्तन सूत्र मार्फत उहाँ अगाडि बढ्नुभयो। धर्मरूपी त्यो पाङ्रा, त्यो खचा हिकेको व्हिलिङको जुन काम भयो, त्यसपछि बुद्ध शासनलाई निरन्तरता दिन पञ्चभद्र वर्गीय सहित यशपुत्र उनका 54 जना साथीहरू स्वयं भगवान बुद्ध गरी 61 जना यो धरतीमा अर्हत प्राप्त गर्ने आर्य श्रावकहरूको समुपस्थितिपछि चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखायको रूपमा जुन महावज्ञपालीमा निर्दिष्ट गरिएको छ, त्यही उद्गार सहित भगवान बुद्धले आफ्ना शिष्यहरूलाई गाउँबाट गाउँमा, नगरबाट नगरमा, एकजना एउटा सहरमा होइन, अलग अलग ठाउँ, अलग अलग सहर, अलग अलग गाउँमा भित्र प्रवेश गरी भगवान बुद्धको शिक्षा प्रचार प्रसार गर्ने बाटो खुल्यो। त्यही बाटो खुले लगत्तै शासनलाई, धर्मलाई निरन्तरता दिन अब एउटा स्थायित्वको सोच अवधारणा विकास हुन्छ। त्यसो त भगवान बुद्ध जति बेला राजगृह पुग्नुहुन्छ, राजगृह परिसर महाराजा सुदोधनको अधीनमा थियो। भगवान बुद्ध राजगृह प्रवेश सँगसँगै राजा बिम्बिसार जसले बुद्ध शासनलाई स्थिर रूपमा निरन्तर रूपमा अगाडि बढाउन वेलुवन जसलाई बाँसको बगैँचा, बाँसको घारी भनिन्छ, त्यो वेणुवन दानको परम्परा जलधारा लदाहाका पुण्य अनुमोदन गर्दै एउटा नयाँ प्रारम्भ, बुद्ध शासनको त्यो जग स्थापना गर्ने एउटा नयाँ विधि। त्योभन्दा अगाडि रुक्ख मूल गतो वा शून्यागार गतो वा भनेर जुन विनय नियममा उल्लेखित छन्,
शून्यागारमा वा कुनै कुनै गुफा कन्दरामा समेत बस्नुपर्ने, पानी परिरहेको त्यो वर्षातको समयमा पनि रुखमुनि बस्नुपर्ने, त्यसरी भिक्षुहरूको, बुद्धका शिष्यहरूको जुन बाध्यात्मक परिस्थिति थियो, राजा बिम्बिसारले वेणुवन दानको अवधारणा सुरु गरिसकेपछि, भगवान बुद्धले विहार दान अनुमोदन गरिसकेपछि बुद्ध शासनमा विहार परम्परा सुरु भयो। विहरतीति विहरम, जुन ठाउँमा व्यवस्थित रूपमा बसिन्छ, त्रिशरण गमन गरेर बुद्धका शिक्षाहरूलाई अनुगमन गरेर बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने उनकै शिष्य शिष्याहरू, प्रवजितहरू बस्ने त्यो प्रथा थालनी भयो, जसलाई विहारको रूपमा अहिलेसम्म हामीले जानिराखेका छौँ, बुझिराखेका छौँ। मैले यहाँहरू समक्ष सुरुवातमै दीघनिकाय अट्ठकथामा उल्लेखित एउटा गाथा उच्चारण गरेको थिएँ। कथिनथ परिखारम वासम दानं उत्तमम भनेर। भगवान बुद्धको शासनमा भर्खरै यहाँलाई जानकारी गराए जस्तै वेलुवन स्मरणीय रहोस्, वेणुवन, वेलु भनोस्, वेणु भनोस्, एउटा संस्कृताइज गर्दा, एउटा पालीमा उच्चारण गर्दा आखिर यसको अर्थ बाँसको घारी, बाँसको बगैँचा भन्ने हुन्छ। त्यहाँबाट विहार परम्परा सुरु भयो। भगवान बुद्धको शिक्षा प्रचार प्रसार हुँदै गएपछि त्यति बेला सुदत्त भन्ने एउटा उपासक, जसले अनाथहरूलाई भरण पोषण पालन पोषण गर्ने गर्थ्यो, पिण्ड दान गर्ने गर्थ्यो, जसलाई पछि बुद्ध शासनमा अनाथ पिण्डिक भनेर चिनियो। जुन अनाथ पिण्डिकले जेत राजकुमारको त्यो जग्गा खरिद गरेर, त्यसको अलग्गै कथा छ, त्यतातिर पनि नजाउँ। जेत वनाराम बनाउँदाखेरि 54 कोटी, अहिलेको भाषामा भन्नुपर्दा 54 करोड खर्च गरेर जेतवनाराम सुरु हुन्छ। दाताहरू यसरी अगाडि बढ्यो। सुरुवातमा एउटा राजा बिम्बिसार अग्रसर भयो, त्यसपछि एउटा दाता सुदत्त, जो पछि अनाथ पिण्डिकमा परिणत भयो। अनाथ पिण्डिकाराम बनाएर अनाथ पिण्डिक महाजन अगाडि सरे। त्यसैलाई अनुसरण गरेर उपासिका, महाउपासिकाको रूपमा जसलाई हामी चिन्छौँ, विशाखा महाउपासिका, जसले पूर्वाराम विहार निर्माण गर्यो। 27 कोटी 27 करोड धन खर्च गरेर। हामीलाई पनि कहिलेकाहीँ कोटी कोटी सम्झिँदाखेरि, करोड करोड भन्दाखेरि आश्चर्य लाग्थ्यो। तर आश्चर्य अहिले मान्नु पर्ने स्थिति रहन्न। त्यति बेला जेतवनाराम किन्दाखेरि यो दिन्न भन्दा जेत राजकुमारले असर्फी बिछ्याइदिए पनि दिन्न भन्दा असर्फी बिछ्याएर देखाइदिएको थियो। अहिले पनि हेर्नुहोस्, हामी टाढा जानु पर्दैन। हाम्रै नेपालमा पनि यहाँ त्यहाँ मैले भन्नु जरुरी छैन, यति जग्गाको मोल भाउ बढेको छ। तपाईहरूलाई थाहा छ, त्यो बिस्किट भनिन्छ, खाने बिस्किट होइन, गोल्डको बिस्किट छ नि। त्यो गोल्डको बिस्किट अहिले हामी त्यो एक आना, एक धुर, एक कट्ठा के भनिन्छ, त्यहाँ बिछ्याउँदाखेरि समेत त्यति पैसाले नआउने जग्गा अहिले पनि छ, छैन? छन्, धेरै छन्। भन्दाखेरि त्यति बेला त्यो 54 कोटी 27 कोटी खर्च गरेको त्यो विहार, जसले पछि गएर बुद्ध शासनमा
एउटा केन्द्रको रूपमा धर्मलाई सञ्चार गर्न आफ्नै भूमिका निर्वाह गर्यो। र बिहार परम्परामा हामीलाई थाहा छ, भग्नावशेष रूपमा छन् अहिले, यद्यपि नालन्दा बिहार भन्छौँ, हामी विक्रमशील बिहार सम्झिन्छौँ, हामी उदन्तपुरलाई सम्झिन्छौँ। नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा जति बेला हामी लिच्छवीकालमा पुग्छौँ, लिच्छवीकालीन त्यो इतिहासमा अहिले पनि तपाईँलाई थाहा छ, हिजो अस्ति भर्खरै 15 गते सिपुनीका दिन जुन व्रतालुहरू व्रत बस्ने त्यो परिसर साँखु साली नदी जहाँ छन् त्यो परिसरमा रहेको गुँ बिहार, त्यो गुँ बिहार अहिले पनि यथावत छ। जुन गुँ बिहार नै अहिलेको नेपाली बिहार कल्चरमा, जहाँबाट थेरवाद बिहारको सुरुवात भएको कुरा मानिन्छ। इतिहासविद, संस्कृतिविद दिवंगत सुदर्शन मास्तवीर पनि यही कुरालाई तथ्यगत रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। मेरो भनाइको तात्पर्य, बिहार परम्परा अद्यावधि हामीले चलाइरहेका छौँ। त्यो कसैले माथि आकाशबाट चलाइरहेका छैनन्, हामी आफैले चलाइरहेका छौँ। निरन्तरता कसैले त्यो आकाशबाट रिमोट कन्ट्रोल गरेर चलाइरहेको छैन, त्यो हामीले नै गरिरहेका छौँ, चलाइरहेका छौँ। इतिहासको त्यो कालखण्ड लिच्छवीकाल, मल्लकाल हुँदै जति बेला करिब अहिलेभन्दा 600 वर्षभन्दा पनि अगाडि राजा जयस्थितिको मल्लको त्यो समय सोसियल रिफर्मेसन भनिन्छ, समाज सुधारको नाममा त्यति बेला विभिन्न जुन नीति नियमहरू ल्याए, प्रव्रजित भिक्षुहरू समेत गृहस्थाश्रममा प्रवेश गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थितिको जुन अहिले पनि हामीले पढ्न पाउँछौँ, यस किसिमका घटना परिघटनाले कुनै समय बिहार जो बहाबही हुँदै परिणत हुँदा हुँदै पछि राणाकालसम्म आइपुग्दाखेरि प्रव्रजित भिक्षुहरू पनि देखिन छोड्यो। त्यो प्रव्रजित भिक्षुहरूलाई पुनः नेपालमा प्रवेश गराउने जुन यो प्रयास, रिभाइभल पिरियड भन्छौँ, जसलाई हामी पुनर्जागरणको इतिहास भन्छौँ, जुन बेला राजनीतिक रूपमा पनि एउटा सक्रियता बढेको थियो, भाषिक रूपमा पनि आफ्नो भाषा वेशभूषा जोगाउने हम्मे परेको थियो। कोही शहीद भए हुँदाहुँदै 7 सालसम्म पर्खिनु पर्यो प्रजातन्त्र स्थापना गर्नको लागि। 104 वर्षको त्यो जहानीय शासन अन्त्य गर्नको लागि जुन समय तपाईँ हामी सबैलाई थाहा छ कि जति बेला नेपालमा कोट पर्व भयो, विक्रम सम्वत 1903 को यो कुरा, जति बेला जङ्गबहादुर कुँवर श्री 3 जङ्गबहादुरमा परिणत भए, बाँके बर्दिया कैलाली कञ्चनपुर जस्ता जुन साटासाटको त्यो समयमा 5 कोही राजा भए, श्री 3 कोही महाराजा भए। त्यो परम्परा कायम हुँदै गर्दा अगाडि बढ्दै जाँदा चन्द्र शमशेर महाराजको समयमा आउँदा महाप्रज्ञाकै नेतृत्वमा 5 जना घेलुङहरूलाई देशबाट निष्कासन गरेको त्यो इतिहास यति बेला हामीले स्मरण गर्नुपर्छ। सँगसँगै पछि उनै महाप्रज्ञा जो नातिकाजी श्रेष्ठ थिए, उनकै नेतृत्वमा पछि फेरि नेपालमा सामनेर र भिक्षु परम्पराको सुरुवात भयो। भारतवर्षमा गएर कुशीनगर स्थित ऊ चन्द्रमणि महास्थवीर, जसको उपाध्यायत्वमा पुनः नेपाली सामनेर भिक्षुहरूले प्रवज्या दीक्षा धारण गरे। त्यो समयको नेतृत्वदायी पायनियर भूमिका निर्वाह गर्न
महाप्रज्ञालाई सुअवसर मिल्यो। त्यो समय भएको 1928 को कुरा हो। विक्रम सम्वतमा भन्नुपर्दा 57 वर्ष जोड दिनुस् 1985 हुन आउँछ। यसरी महाप्रज्ञाको लगत्तै प्रज्ञानन्द महास्थवीर, शाक्यानन्द महास्थवीर अब जोडिनुहुन्छ। पूर्वाञ्चलतिर अब आइपुगिन्छ। पूर्वको भेगमा पुग्दाखेरि शाक्यानन्द, जसको भाइ याद छ तपाईहरुको टाउको हल्लिरहेको मैले देखिरहेको छु, शोधानन्द महास्थवीर जोडिनुहुन्छ, विवेकानन्द महास्थवीर जोडिनुहुन्छ र यसरी नै अन्य भन्तेहरू जोडिनुहुन्छ। गुरुमाहरूमा सुशीला गुरुमालाई पनि बिर्सिनुहुन्न। भन्दा यसरी भन्ते गुरुमाहरूको त्यो आगमन, त्यो सुआगमन जति बेला भयो, पूर्व सँगसँगै पश्चिमको पनि हावा सलसलसल बग्दाखेरि विशेष त तानसेनबाट आचार्य भिक्षु अमृतानन्दको त्यो उदयले 2001 साल साउन 15 गतेका दिन 8 जना भिक्षु सामनेरहरूलाई जुद्ध शमशेर महाराजले जुन देश निकाला गरे, त्यसपछि एउटा नयाँ आयामिक थपियो। ठीक 3 महिनापछि धर्मोदय सभा स्थापना भयो सारनाथमै। भन्दा यसरी नेपालमा थेरवाद बुद्ध शासनलाई अग्रता दिने त्यो क्रम, जति बेला त्यहाँ ज्ञानमाला भजनले पनि अहम भूमिका निर्वाह गरेको कुरा हामीले याद गर्नै पर्छ। जुन ज्ञानमाला भजन सहित पुस्तक, देशना लगायतका कुराहरू अगाडि बढाउने त्यो क्रममा अमदान भन्तेको नेतृत्वदायी भूमिका कारण श्रीलङ्काबाट गुडविल मिसन ल्याउन सफल भयो। शिष्टमण्डल नारद महास्थवीरको नेतृत्वमा ल्याइयो। त्यही बेला आनन्दकुटी बिहार, जहाँ हामीले अहिले पनि श्रीलङ्का राम चैत्य दर्शन गर्न पाइरहेका छौँ। यद्यपि त्यसलाई अहिले हामीले पुनर्निर्माण गरिसकेका छौँ। जुन चैत्यको गर्भमा पवित्र अस्थि धातु छ, 2003 सालमा पवित्र अस्थि धातु ल्याउने कार्य सँगसँगै मोहन शमशेरको जुन त्यो समयसम्म आइपुग्दाखेरि त प्रजातन्त्र नै आइसक्यो र आनन्दकुटी बिहारलाई एउटा ऐतिहासिक बिहारको रूपमा, व्यवस्थित बिहारको रूपमा अगाडि लाने काठमाडौँ उपत्यकामा त्यो सुरु, जुन आनन्दकुटी बिहारलाई एउटा ऐतिहासिक बिहारको रूपमा स्वरूप प्रदान गर्न स्वयम्भू स्थित बिहारले पनि ऐतिहासिक भूमिका निर्वाह। यता पूर्वाञ्चलमा आउँदाखेरि भोजपुरको शाक्यमुनि बिहार, जसको आफ्नै इतिहास छ, जुन इतिहासलाई बदल्दाखेरि महाप्रज्ञा सँगसँगै सामेर अमृतानन्द पनि जेलमा परेको कुरा हामीले अध्ययन गर्न पाएकै छौँ। यसरी नेपालमा जुन यो बिहार परम्परा यहाँसम्म आइपुग्दाखेरि अहिले हामी गर्वका साथ भन्न सक्छौँ कि भगवान बुद्धको शिक्षा धर्मलाई जनमानसमा पुर्याउने त्यो थलो, त्यो मञ्च हाम्रा श्रद्धालु दाताहरूका कारण खडा गर्न सक्यौँ। त्यसकारण नेपाली दाताहरूको श्रद्धा पनि कमी छैन। नेपाली श्रद्धालु दाताहरूको त्यो श्रद्धा, त्यो आस्था पनि स्मरणीय छ, उल्लेखनीय छ। त्यो उल्लेखनीय स्मरणीय दाताहरूको श्रद्धाका कारण आज हामीले यस पूर्वाञ्चल धरान पर्यटकीय नगरमा एउटा नयाँ बिहार स्थापना गर्न सफल भयौँ। त्यसको लागि आबुसौ भिक्षु आनन्द अनागारिका गए आभासवती र यसरी नै ज्ञानवती मात्र साधुवादका पात्र होइनन्। उहाँहरूलाई यहाँसम्म पुर्याउन, यहाँसम्म डोर्याउनको लागि
हस्तेमा हैस्ते गर्नुहुने यहाँका स्थानीय दाता हो तपाईहरू पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुनुभएको छ। त्यसको लागि म हृदयदेखि भिक्षु महासङ्घको तर्फबाट तपाईहरूको त्यो श्रद्धा आस्थालाई उच्च सम्मानका साथ उच्च कदर गर्दै आस्थालाई सम्मान गर्दै बुद्ध शासनलाई निरन्तरता दिने यस किसिमको श्रद्धाले निरन्तरता पाउनुपर्छ। यो आस्था रहिरहनुपर्छ। तपाईको श्रद्धा र आस्थालाई पुनः एकपटक म साधुवाद पनि यसरी यो एउटा महत्त्वपूर्ण बिहार दान कार्य आज यहाँ हुँदैछ। यो बिहार दानको महत्व गरिमा यसको विशेषता उच्च। मैले यहाँ उच्चारण गरेको त्यो गाथामा स्पष्टै रूपमा उल्लेख गरिएको छ कि बुद्ध शासनमा 8वटा दानहरू जसलाई महादानको रूपमा परिभाषित गरिन्छ। याद गर्नुहोस्, गाथामा कठिनथ परिखारम एउटा दान, कठिन दान, कठिन जीवन दान। आज त्यो प्रसंग अलिक टाढा छ, तैपनि कठिन दान पनि महाकुशल मध्ये एउटा दान। अर्को दान परिष्कार यानी कि अस्त परिष्कार दान, त्यो पनि हामीले समय समयमा गरिरहेकै दान हो भने वासदान, बिहार दान, वासस्थान दान, जुन वासदान आज हामीले यहाँ गर्न गइरहेका छौँ। र सँगसँगै वासदान सँगै भगवान बुद्ध सहित संघलाई दान दिने त्यो पनि महाकुशल दान। अहिले यो समयमा भगवान शास्त्र त विराजमान हुनुहुन्न, तर उहाँका श्रावक शिष्यहरू, सम्मुति शिष्यहरू अद्यापि संसारभरि व्याप्त रूपमा त छन्। त्यसलाई नै हामीले एउटा प्रतिनिधित्वको रूपमा अहिले हामीले मान्न सकिरहेका छौँ भने यसरी नै अर्को दान भनेको धर्मदान, धर्मग्रन्थ दान। चाहे त्यो उपदेश गरेर, चाहे त्यो अहिलेको भाषामा भन्नुपर्दा इलेक्ट्रोनिक मिडिया मार्फत रेडियो, एफएम, टेलिभिजन, युट्युब, फेसबुक, विभिन्न अहिले संचारका माध्यमहरू छन्। तर त्यसलाई सदुपयोग गरेर, त्यो सदुपयोग गरेर मानिसहरूको जीवनमा एउटा सकारात्मक सन्देश, सामाजिक रूपान्तरणको लागि त्यसको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भने त्यो धर्म ग्रन्थ दान पनि एउटा महत्त्वपूर्ण दान हुन्छ भने अर्को कति नम्बर थियो? 5वटा गइसक्यो। अब 6औं दान भनेको जग्गा दान। यो बिहार दान सँगसँगै जग्गा दान पनि हुँदैछ। बिहार मात्र भएर आकाशमा बिहार हुन्न, त्यो बिहार अडिने ठाउँ हुनु पर्यो। त्यो अडिने ठाउँ जग्गा हो। हामी यहाँ अहिले बसिरहेका छौँ। म यहाँ यो सोफा कुर्सीमा बसेको छु। यो सोफा कुर्सी छैन भने पनि बस्न सकिन्छ, भुइँ छ। त्यस्तै गरेर एउटा आधार जसलाई हामी जग्गा भन्छौँ, त्यो जग्गा दान पनि एउटा महत्त्वपूर्ण दान हो भने 7औं दान मूर्ति दान, भगवान बुद्धको प्रतिमा दान। जुन प्रतिमालाई दर्शन गरेर अरूले आफ्नो मनमा शान्ति, सुख शान्तिको अनुभूति प्राप्त गर्न सक्छ। मूर्ति पनि यो बिहारमा मूर्ति सहित दान हुँदैछ। अङ्गले यहाँ हामीले पूर्ण गरिरहेका छौँ भने 8औं दान हो वत्सकुटिङ। वत्सकुटिङ भनेको अहिले शिष्ट भाषामा भन्नुपर्दा रेस्टरुम, शौचालय, सेनिटरी भन्छ है।
भन्दाखेरि शौचालयको दानको जुन अवधारणा त्यति बेला थियो। अहिले पनि हामी भन्ने गर्छौँ घर राम्रो एकदम बङ्गला त क्या चिटिक्क दामी छ भन्छ, तर त्यो चिटिक्क दामी त्यति बेला हुन्छ अरे जति बेला त्यो घरमा किचन राम्रो हुन्छ, भान्सा राम्रो हुन्छ र भान्सा सँगसँगै टोयलेट पनि राम्रो हुन्छ, अनि मात्र राम्रो मानिन्छ। हेर्नुहोस् है, तर यो टोयलेट यो शौचालय हाम्रो जीवनसँग स्वस्थतासँग सम्बन्धित भएर भगवान बुद्धले 8वटा जुन यो महत्त्वपूर्ण अष्टमहाकुशल दान भनिन्छ, त्यो अष्टमहाकुशल दान मध्ये आज यहाँ हामीले जग्गा पनि दान गर्दैछौँ, वृक्षकुटी पनि यही छ र यसै यहाँ आवासीय रूपमा यो बस्न सकिने विहार छ, बुद्धको प्रतिमा छ, प्राय 8वटामा हामीले यसमा के कतिवटा छन् अब तपाईँ आफै निर्क्यौल गर्न सक्नुहुनेछ। तर जुन दान हुँदैछ यो अष्टमहाकुशल दान मध्ये महत्त्वपूर्ण दान गर्न यहाँका आवासीय भिक्षु आनन्द, अनागारिका आभासवती, अनागारिका ज्ञानवती लगायत तपाईहरूको पनि त्यो श्रद्धा आकांक्षालाई बोकेको तपाईहरूको आस्था सहितको त्यो दान सबैको त्यो श्रद्धा दानको जुन यहाँ कार्य भइरहेको छ यो अत्यन्त प्रशंसनीय महत्त्वपूर्ण दान आज यहाँ हामीले गरिरहेका छौँ। अब दान भन्ने बित्तिकै त्यागको कुरा आउँछ, दान भन्ने बित्तिकै परित्यागको कुरा आउँछ। दान गर्नु कतिको सजिलो हुन्छ, त्याग गर्नु कतिको सहज हुन्छ, त्यो मैले भनिरहनु पर्छ या पर्दैन तपाईहरु आफैले जानेको छ। स्वयं भगवान बुद्धले पनि बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि उहाँले सिटिमिति एउटै जन्ममा मात्र प्राप्त गर्नु भएको थिएन। 4 असंख्य कल्पको कुरा आउँछ, त्यसमा पनि दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्म जुन 10 पारमिताको हामी कुरा गर्छौं, 10 उपपारमिताको कुरा गर्छौं, 10 परमत्थ पारमिताको जुन कुरा गर्छौं, सम्म 300 पारमिता धर्मको सुरुवात बिन्दु शुभारम्भ कहाँबाट हुन्छ? त्यागबाट हुन्छ, दानबाट हुन्छ। जहाँ त्यागको कुरा आउँछ त्यहाँ सम्झौता हुन गाह्रो हुन्छ, सदा सहायताका साथ अगाडि बढ्न सकिने हुन्छ। चाहे परिवारमा होस्, चाहे साथीभाइको बीचमा होस्, चाहे राजनीतिमा होस्, चाहे कूटनीतिमा होस्, चाहे प्रशासनमा होस्, तपाईहरुले अहिले पनि देखिरहनु भएको छ त्यो कुर्सीको लडाई पनि त्याग गर्न नसक्दाकै परिचय। हामी बीच दाजुभाइ दिदीबहिनीको बीचमा पनि त्यो त्यागको भावना कमी हुँदाखेरि मेरो मेरो भनेर जुन हामी भन्छौं त्यसलाई हामीले चटक्क छोड्न नसक्दाखेरि के हुन्छ? त्यसले कलह पैदा गर्छ, अशान्ति हुन्छ। त्यसकारण त्यस किसिमको शान्तिपूर्ण अवस्थालाई सृजना गर्न अगाडि बढाउनको लागि सेतुको भूमिका, एउटा पुल जस्तै भूमिका निर्वाह गर्न सक्ने त्यो विधि, त्यो व्यवहार भनेको त्याग, दान। त्यसकारण दान दिँदाखेरि पनि भगवान बुद्धले जति बेला हामीले दक्षिणाभिभङ्ग सूत्र अध्ययन गर्छौं त्यहाँ पनि विभिन्न 14 प्रकारका दानका कुरा उल्लेख गरिएको हामी पाउँछौं। अमृतधर निकायमा छलङ्ग दानको कुरा छ, जुन अमृतधर निकायभित्र हामीले वेलुकी, नन्दमाता र सारीपुत्र भन्टेको त्यहाँ जुन प्रसङ्ग छ त्यहाँ महत्त्वपूर्ण रूपमा छलङ्गयुक्त दानको कुरा गरिएको राम्रो प्रसङ्ग त्यहाँ छ। त्यसमा स्पष्ट रूपमै एउटा गायक र प्रतिग्राहक
दान दिनेको र दान लिनेको त्यो जुन आफ्नो दायित्व हुन्छ त्यसमा स्पष्ट पाएको छ। दान दिनको लागि पनि अङ्गपूर्ण हुनुपर्छ। दिन्छु भनेर मात्र हुन्छ? तपाईहरु आफ्नै छोराछोरी जसले हामीले अंशियार भन्छौं कानुनी भाषामा, त्यो अंशियारलाई समेत हामीले दिँदाखेरि कसरी दिने? ल सबै अहिले छोडिदिने भन्दाखेरि भोलि समस्या भयो भने के गर्ने? यस्तो कथा, यस किसिमको घटना टेलिभिजनको जुन त्यो स्क्रिनमा हामीले हेर्न सक्छौं। रुँदै रुँदै बोलेको त्यो घटनाक्रम हामीले देखिरहेका हुन्छौं। भन्न त सजिलै छ, तर त्यो भनाइ अनुसार गराइ त्यसलाई जीवन्त रूपमा हामीले व्यवहारमा परिणत गर्नु त्यो सजिलो अवश्य पनि छैन। त्यसकारण त्यो दान, त्यो त्याग गर्दाखेरि पनि हामीले बस शेषपछि दान गरौँ न त। शेषपछि आफ्नो देख मात्र हुन्छ। त्यो बाँचिरहने कति त फेरि अब चिरञ्जीवी भरले के गर्ने? जसले लिन्छु भनेर शेषपछि लिए उनै पहिला गयो, दिन्छु भनेको फेरि बाँचिरह्यो भने के गर्ने? शेषपछि त्यसमा पनि समस्या आउने भएपछि के भयो? हालैदेखि बकस पत्रम भन्छ नि है, त्यसरी पनि हुन्छ। तर यो दिने र लिने कुरामा, दिने भनेर हामी अगाडि सर्दाखेरि एक पाइलामा दिने, अर्को पाइलामा दिउँ कि नदिउँ, जाउँ भन्दाखेरि जाउँ कि नजाउँ, खाउँ भन्दाखेरि खाउँ कि नखाउँ, कति खाउँ, कति दिउँ, हुन्छ कि हुन्न, यति दिउँ, यति बेला दिउँ, कति बेला दिउँ। जसरी हामी सिँढीमा चढ्दाखेरि एउटा खुड्किलोमा यति दिउँ, अर्को खुड्किलोमा अलिकति दिउँ, अर्को खुड्किलोमा भोलि मात्र दिउँ, नदिउँ अर्को खुड्किलोमा, हुँदा हुँदा के हुन्छ कसो हुन्छ त्यो आफै जानु, भगवान जानु भन्छ नि, यस्तै कुरा हो। भन्दाखेरि यो त्यागको चेतना, त्यागको भावना सम्बन्धी जुन मैले अघि यहाँ छलङ्ग दानको कुरा गरेँ, त्यो अमृतधर निकायमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। जुन अमृतधर निकाय विभिन्न भागमा निपात गरेर 11 निपातसम्म हाम्रो यहाँ नेपालका 8औं संघनायक पूजनीय बोधिसेन महाकविर हुनुहुन्छ। उहाँले नेपालीमा अनुवाद गरिसक्नुभयो, यहाँले अध्ययन गर्न सक्नुहुन्छ। अब त्यो छलङ्ग दानमा स्पष्ट रूपमा मैले अघि यहाँ उच्चारण गरेको थिएँ कि कुबेव दाना सुमनो, दान दिन अगाडि यो मन, यो मेरो मन मात्र होइन, तपाईको मन, दिनेहरू उहाँहरूको मन, हामी सबैको मन, दिनेहरूको मन के हुनुपर्छ? सुमनो, मन राम्रो हुनुपर्छ, सुचित्त हुनुपर्छ। कुबेव दाना सुमनो गगन चित्तम पसादाय, दिइरहँदाखेरि, दान दिइरहँदाखेरि प्रसन्न चित्त हुनुपर्छ, प्रफुल्लित हुनुपर्छ। दत्वा अत्तमनो होती, दिइसक्छ, प्रदान गरिसक्छ, परित्याग गरिसक्छ, त्यति बेला मनमा सेटिस्फाइड हुन्छ नि, सन्तुष्टि प्राप्त भएको हुनुपर्छ। ऐसा यज्ञस्य सम्पदा, वास्तवमा यो नै एउटा यज्ञ समानको सम्पदा हो। भन्दाखेरि दिन अगाडि सुमन हुनु यो पनि एउटा पक्ष, दिइरहँदाखेरि मन प्रसन्न हुनु अर्को महत्त्वपूर्ण पक्ष, र सबैभन्दा गाह्रो पक्ष भनेको दिइसकेपछि, त्याग गरिसकेपछि सन्तुष्टि प्राप्त गरेर बस्न सक्नु, त्यो महत्त्वपूर्ण पक्ष हुन्छ। यसमा बडो ख्याल सबैले गर्नुपर्छ। चाहे छोराछोरीलाई नै हामीले अंशको रूपमा फल्ना बाटोमा को जग्गा, फल्ना बाटोको घर भनौँ, मोल लाउँदाखेरि यसलाई देऊ, यो अहिले हरामी छ भनेर दिन्छ, छुट्याइदिन्छ, पछि धेरै मोल पर्यो, तर बेकारलाई दिएको भनेर पछि सन्तुष्ट भएन। तर हुने त त्यस्तै, हामी आमा बुवाको कुरा गर्छौँ,
कहिलेकाहीँ त भन्छौँ आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माथि, छोराछोरीको माया ढुङ्गा माथि भन्छ। यो पनि हुने गर्छन्। तर यसो भनिरहँदा मैले अर्को कुरा के गर्न खोजेको भने सबै आमा बाबुको माया पनि सबै छोराछोरीमाथि समान ढङ्गले हुँदैन है। हुन्छ आमा बाबु सबै यही छन् नि, हुन्छ सबै उति नै प्यारो छोरा हुन्छ, सबै उति नै प्यारी छोरी हुन्छ, हुँदैन। यो अलिक ज्ञानी छ, यो अलिक मैले भनेको कुरा मान्दैन भन्ने बित्तिकै त्यहाँ छुट्टियो, छुट्टिन्न। व्यवहार गरेपछि त्यही व्यवहार अनुसार छुट्टिने हो। त्यही व्यवहार अनुसार उसलाई अलि राम्रो ठाउँ दिउँ न, अलि उसलाई यो दिउँ न, त्यो दिउँ न हुन्छ। हुँदा हुँदै उसलाई त अलि पाखाकै दियो भन्ने जस्तो हुन्छ। तर त्यो पाखा पनि सबै पाखा रहनु। जब भगवान देता है थप्पड फाड़ फाड़ के देता है भन्छ नि है। कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँछ है। त्यो खोलाको तिरै तिर पनि रिङ रोड बनिरहेछ काठमाडौँमा, हेर्नुहोस् है, चकाचक हुन्छ उनीहरूको लागि। त्यति बेला कसरी के हुन्छ, त्यहाँ माछा भेकाएर पोटौका त्यो फ्या हुन्छ। तर दानमा त्यागमा दिइसकेपछि चटक्क छोड्नुपर्छ, चटक्क। तर यो कुरा मैले यो अर्थमा पनि यहाँ मैले भन्नुपर्छ, त्यो दानको प्रसङ्ग गर्दाखेरि मलाई आज पुरै समय छ। त्यसैले मैले पनि आरामका साथ तपाईँहरूलाई उपदेश गरिरहेको छ। दानको प्रसङ्ग कोट्याउँदाखेरि यहाँ फ्यानले तपाईँहरूलाई चाहिँ अलिअलि शीतलता प्रदान गरिरहेको छ। यो सिलिङ फ्यान वा चाहिँ वाल फ्यान जुनसुकै नाम दिउँ, पानी खानको लागि हामीलाई त्यो ट्याङ्कीले मद्दत गर्छ। अनि दान दिने दाताको फल्ना दाता भनेर नाम लेख्छौँ हामी। फ्यानमा पनि फल्ना दाता, बिचरा त्यो फ्यान चल्दा चल्दा 15-20 वर्ष होइन चलिसकेको हुन्छ। कति हावा दिएर हामीलाई चाहिँ शीतलता प्रदान गरिसकेको हुन्छ। अब लेख्ने त्यो अक्षर न हो, त्यो पर्मानेन्ट कलमले लेख्दाखेरि पनि बिस्तारै के हुन्छ, त्यो फेड आउट, फेडेड भन्छ नि, त्यो बिस्तारै बिस्तारै के हुन्छ, मान्छे त कता पुग्छ, त्यो लेखेको अक्षर रहिरहन्छ सधैँ। ग्यारेन्टी त छैन है, ग्यारेन्टी छैन। तर हाम्रो चित्त के हुन्छ कहिलेकाहीँ, यो फ्यान मैले राखेको, मेरो नाम अलिअलि सबै कस्तो कस्तो फेरि एकचोटि लेख्नु लेखिदिनु पर्ने। फलमा ट्याङ्की मैले दान गरेको, मेरो नाम थियो, 2 वर्ष अगाडि आउँदा राम्रो नाम देखिएको, अहिले त नामै कता कता हराइसक्यो, फेरि लेखिदिनु पर्ने, अनि फोन गर्नुपर्ने हुन्छ। भन्थे गुरुमा त्यो ट्याङ्कीमा नाम अलि मेट्यो, फेरि लेखिदिनु पर्ने, त्यसो भन्नुपर्ने स्थिति आयो भने के हो। अनि यहाँ कुरा आयो, अनि मैले यहाँ जुन पोइन्ट आउट गरेको कुरा, सन्तुष्टिलाई हामीले प्राप्त गरेनै दियो सक्यो। जसरी हामी भन्छौँ नि, अब यो त्यागकै कुरा गर्दाखेरि कहिलेकाहीँ यो चित्त न हो, दिन्छु दिन्छु भन्दा भन्दै पनि आजकलको त अब कानुनी रूपमै पनि पहिला पहिला बकतम मात्र भए पनि चल्थ्यो। हेर्नुहोस् है, यो भन्दै त कानुनी कुरा पनि कति गर्दो रहेछ, गर्नुपर्ने हुन्छ, के गर्नु। लिखतम बकतम मात्र भएन, अहिले लिखतम। मैले अघि तपाईँलाई भने भगवान बुद्धको त्यो समयमा वेलवन बिहार दान गर्दाखेरि जलधारा है, पानी खन्याएर, जसरी अहिले कन्यादान दिँदाखेरि पनि पानीलाई साक्षी राखेर दिने प्रचलन त अहिले पनि छ। यो पानीलाई साक्षी राख्ने प्रचलन हामीसँग मात्र होइन, जुनसुकै धर्मसँग पनि यो आबद्ध कुरा हो। भन्दाखेरि पानीलाई साक्षी राखे जस्तै बकतमको साक्षी र हुँदा हुँदै अहिले हामी लिखितमको साक्षीमा आइपुग्यौँ। त्यो लिखितमको साक्षीमा आइपुग्दाखेरिको त्यो प्रसङ्गलाई कोट्याउनु पर्दा यहाँ अहिले अलिअलि गफ पनि हुन थाल्यो, अलिअलि मैले लामो बोलिदिए जस्तो पनि मलाई लागिसकेको छ। त्यसकारण अब तपाईँहरूको अलिकति ध्यान केन्द्रित गर्नको लागि मैले एउटा सानो विषय प्रसङ्ग पनि यहाँ जोडिदिइहालौँ कि भनेर विचार गर्दैछु। दिन त दिने, कति दिने, कहिले दिने, दानको यो महिमाको कुरा सुन्दाखेरि कस्तो लाग्छ, अब सुनौ न। धेरै हो भने बिस्तारै छोटै मात्रै।
कुनै बेला एकजना अनुयायी जो धर्म कर्म गर्नको लागि देवी घाट नारायण घाटबाट देवी घाट त टाढो छैन। अब धरानकै कुरा गर्दाखेरि कोही विन्ध्यवासिनी पुग्छन्, कोही पञ्चकन्या पुग्छन्, कोही पिण्डेश्वर बाबाको धाममा पुग्लान्, कोही बुढा सुब्बा कहाँ पुग्लान्, कोही विजयपुर डाँडामा चढ्लान् हैन। अब बुढा सुब्बा यहाँ बुढी सुब्बा त सुनिन्न छ। बुढा सुब्बा हाम्रो काठमाडौँमा पनि छ, मनमैजो भनिन्छ। भाजु के मन भाजु भन्ने छैन त्यहाँ। यहाँ आफ्नो ठाउँको विशेषता हो। अब यहाँ मैले देवी घाटको कुरा गरेँ। अब त्यसलाई तपाईहरुले प्रतीकात्मक रूपमा यहाँ जुन अहिले हाम्रो छेउछाउमा भएका मैले यहाँ कुरा गरेँ त्यसमा हामी आफै पनि पात्र बनौँ न। त्यसै मात्रै मैले यहाँको पनि प्रसङ्ग कोटाइदिएको हो। अनि देवी घाट पुग्यो, त्यहाँ सबैले दान दक्षिणा गरिरहेको देख्छ। एकजना श्रद्धालुलाई दिने इच्छा जाग्छ है। त्यहाँ चाहिँ लेख्दै बस्छ। हाम्रो जसरी बिहारहरूमा पनि रसिद काटिन्छ नि है, रिसिभ त चाहिन्छ। कसैले पर्दैन भन्छ, कसैले चाहिन्छ भन्छ, तर अब नियम अनुसार लेख्नु पर्ने हुन्छ। त्यो आफ्नो ठाउँमा छ। श्राद्ध गर्नुपर्ने त्यो खर्च लेख्दैछ, कति लेख्ने त। अब त्यो मैले फेरि आफै बनाएर भनेको मैले ग्रन्थमै पढेको, तर त्यसमा मैले रकम अलि बढाउँछु। त्यति पनि लेख्दा अलिक थोरै होला, 1500 भनौँ न, 1500 तिर्नु पर्ने। अब उसँग खल्तीमा छ आदि मात्रै छ, 700-800 छ। बिस्तारै अगाडि बढ्यो। मलाई पनि यसको दान इच्छा छ, मसँग धेरै पैसा छैन, जति छ अहिले म दिन्छु। मेरो मोबाइल पनि टिप्नुहोस्, मेरो फलाना ठाउँ सबै टिप्नुहोस्, हुन्छ भइहाल्छ। लिनेले पनि फुरुक्क त्यसरी टिप काट्यो, बाथमा रसिद लेख्यो। मान्छे नारायण घाटको रहेछ। नारायण घाटको त्यो मान्छे देवी घाटबाट फर्क्यो। अब हुँदा हुँदै कहिलेकाहीँ यसो त्यो रसिद देख्दाखेरि पैसा दिन बाँकी पैसा कहाँ त्यहाँसम्म गएर दिन जाने, कहाँ दिन जाने, बिर्सिदिए पनि केही छैन होस् भनेर। अब कुनै दिन फेरि त्यो जुन रसिद काट्ने बाजे भनौँ बा त्यहाँको जुन अब देउताको पुजारी बाजे नारायण घाटतिर आएको बेलामा कहाँबाट झसङ्ग याद आएको त्यो रसिद त्यो लिएर बोकेसँगै लिएर जाउँ भनेर खुरखुरी हिँडेछ। यताउता गर्दा ठ्याक्कै त्यही ठाउँमा पुगेछ। यसो हेर्दाखेरि घर त यही हो, फल्ना निवास भिस्का निवास भनेर देखेको रहेछ। घर त राम्रै छ, वा क्या चिटिक्क परेको बङ्गला भनेर है। यसो टकटक गर्नु पर्ला, आएपछि यसो भन्दाखेरि बाटो खर्च पनि पाइन्छ, केही किनेर पनि लगाउन पाइन्छ भनेर राम्रै मनले बेल होइन घन्टी दियो भनौँ। यसो हेर्न आयो छोरा चाहिँ के हो कसो हो भनेर सोद्धाखेरि यी रसिद हो, यति पैसा लिन बाँकी छ, त्यो सम्झेर यो बाटो गाउँ विषय लाउने उयुगा भनेर त्यसै भन्दैछ है। लखनऊ लाउ भन्छ नि। छोरा जान्छ रिस उठेछ, कस्तो मेरो बा यति पैसा पनि जम्मा त्यहाँ बाँकी गरेर आउने, दिनु पर्दैन। यहाँ घरसम्म आउनु पर्ने गरेर घर खोजी आउनु पर्ने यति पैसाको लागि के गरे होला मेरो बा। माथि गएर त्यो छोरा चाहिँ आउँदाखेरि यसो हेरिसकेको हुन्छ, यसो गरेन के हो पर्दा यस्तो गरेर चियाइसकेको को आयो भन्दा माथि आएर छोराले भन्छ के गर्नुभयो तपाईँ, यस्तो पैसा बाँकी गरेर आउने हो। अनि पैसा माग्न आइरहेछ भन्दाखेरि कहाँ हुन्छ त्यति पैसा पनि लिन आउँछ, दिने विचार छैन। पुरानो भइसक्यो, दिन मन लाग्दैन। फेरि पहिला दिन्छु भनेर त वचन दिएर आएको हो, बिर्स्यो। पछि अब आफ्नै हात काटेर घुम्नु पर्ला जस्तो त्यो फिलिङ हो। हेर्नुहोस् है। अनि त्यसपछि छैन भन्दै माथि बा एकदम बिरामी भएर सुतिराख्नु भएको छ भन्दै आराम लिइरहेको छ भने पछि आउनु भन्दैन भन्नु। हेर्नुहोस् है, रिसाइको छेउमा छोराले पनि माथि बा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ आराम लिएर बस्नु। मैले फलफुल त केही लिएर आएको छैन, एकचोटि यहाँसम्म आइसकेँ, बिरामी बालाई चाहिँ भेटेर जाउँ न, बिरामी बालाई चाहिँ भेटेर जाउँ न भने चाहिँ हेर्नुहोस् है। एकछिन पक्नु है, म माथि गएर
आउँछ भन्दाखेरि बुवालाई यसो यसो भने के गर्ने बुवा पछि त के रोक्नु त पर्यो मर्यो भनिदिनु भन्नु मैले अझ छट्याएको गयो धाम पुग्यो अब होइन अनि पछि ला मेरो बुवा त बित्नु भएको छ ला बित्नु भएको छ यहाँसम्म आइसके अब मलाई नि कसरी मलाई जानको लागि अब उनले के गर्यो प्रयास गर्नुपर्ने हो अब मलाई लागि अब तयार गर्नु कमसेकम एउटा सेतो होइन घोडाइदिने धेरै त चाहिँदैन एउटा बाँसमा लतक्क झुन्याउनु धेरै पुगिहाल्छ नि कसै कसैको त्यही पनि छ होइन त्यही गराउनु मलाई नि त त्यहाँ चाहिँ अब मलाई नि लग्ने ठाउँमा मलाई नि के भन्छ त्यो जानेहरू गए अनि त्यो मसान घाटमा पुगिसकेपछि ब्रह्मनालमा सुताइन्छ नि अनि बिस्तारै छोरा चाहिँलाई भनेर यो अझै नै छ चाँडै पठाइयो मलाई यहाँ हतार भइसक्यो गाह्रो भइसक्यो उठ्नु पर्यो अब अनि उनलाई भनेर छोरा चाहिँले धेरै बेर भयो तपाईँ जानुहोस् हाम्रो आफ्नै परम्परा अनुसार के गर्नुपर्छ गरौँला पछि आउनुहोस् तपाईँ म के गर्नुपर्छ गरौँला भनिन्छ फेरि बिचरा त्यो बाजेले के भनिन्छ यहाँसम्म मलाई नै आइसकेँ दाग बत्ती दिएपछि मात्र जानु पायो दाग बत्ती दिएपछि मात्र हेर्नुहोस् अब समस्या भयो दाग अब दाग बत्तीलाई त पुग्नु के गर्ने अब बिस्तारै छोराको कानमा पुग्यो ल अलिकति यसो चस्स मात्र दाग बत्ती दिएको जस्तै त्यो आगो यसो मात्र सल्काइदिनु अनि उनलाई घचेरै भएर पठाइदिनु आगो न हो दिँदाखेरि अलिकति झिल्को जस्तै हुन्छ टाउकोतिर यसो के सल्काएको त्यहाँ आया नि आथा नि भनेर जुरुक्क उठेर यसको पैसालाई तुरन्तै दिएर पठाइदिए अब तपाईँहरूको निन्द्रा त अलिक भाग्यो होला नि अब शान्त हो मेरो सबै कुराको भनाइको मेरो तात्पर्य के त भन्दाखेरि दान त्याग दिने भनेर जुन त्यो मनस्थिति मेन्टालिटी हामीमा आउँछ त्यति बेला चटक्कै दिन पायो भने दिएको दिएकै हुन्छ त्यो छोराको लागि होस् त्या छोरीको लागि होस् जोसुकैको लागि होस् न त फेरि ठुलीलाई होइन कान्छीलाई होइन फलानालाई भन्दा भन्दै त्यो फेरि लफडामा हामी के हुन्छौँ अनि दिनु पनि पर्ने मलाई त्यो समस्या पनि हुन्छ भन्दाखेरि यो त्याग दानको महिमालाई यहाँ बुझाउनको लागि नै त्यसैले यो दिन अगाडि सुमन सम्झिनुहोस् है दिइरहँदाखेरि प्रसन्नता दिइसकेपछि सन्तुष्टि यो तीनवटा दानको जुन अङ्गको रूपमा लिन्छ भने प्रति ग्राहकको रूपमा पनि राम्रो गाथा यहाँ उच्चारण गरिएको छ कि वीत रागा वीत दोषा वीत मोहा अनासवा ख्यत यम्यस्य संपन्नम संयता ब्रह्मचारी योग वीतरागी वीत दोषी वीत मोही अनाश्रवी जुन संयमित ब्रह्मचारी दान रूपी जुन यो यज्ञ सम्पन्न खेत समान पुण्य समान हुन्छ तपाईहरुले बुद्ध गुण धर्म गुण संघ गुण यानी कि त्रिरत्नको गुण स्मरण गर्दाखेरि पनि हामीले बुद्ध गुण कतिवटा 9 वटा धर्म गुण 6 वटा संघ गुण जम्मा 24 वटा गुण यहाँ हामीले उच्चारण गर्छौं स्मरण गर्छौं संघको गुणलाई आज हामीले स्मरण गरेर यो संघदान बिहार दान हामीले गर्न गइरहेका छौं भने त्यो दानले एउटा महत्त्वपूर्ण योगदानले के हुन्छ भविष्यसम्म त्यसलाई स्मरण गर्ने बाटो रहन्छ दिने भन्दा खिलाइदिने कुराहरू पनि ठूलो हुन्छ र कसैले कुनै पनि कुरा योगदानको रूपमा त्यो त्याग त्यो दान गर्दाखेरि त्यो भविष्यसम्म कर्ण जुन त्यो भविष्यका कर्णधारहरूका लागि समेत त्यो एउटा मार्गनिर्देशन बन्छ तपाईहरुलाई थाहा छ अहिले हामी सबैलाई नभई नहुने चिज के हो नभई नहुने
के हो ल भन्नुहोस् ल उपासिकाहरू बोल्नुहोस् भन्छ नि सबैको जो तपाईँहरू सबै सँगसँगैको छ त्यो थाहा परै छ त्यो मोबाइल भन्ने आउन अगाडि हेर्नुहोस् है त्यो मोबाइल भन्ने आउन अगाडि हेलो भन्ने फोन छ होइन त्यो फोन पनि अझ एकाध घरमा हुँदाखेरि जसै पहिला टेलिभिजन नहुँदा कस्तो हुन्थ्यो अर्काको घरमा टिभी छ होइन टिभी भएपछि त त्यो टोलमा एकदम होइन के भन्नै परेन त्यसपछि फोन आयो है त्यो फोन टिभी यसरी जुन आयो अब आएर के भयो भन्दाखेरि मोबाइल कल्चर आयो तर यहाँ मैले के कुरा यहाँ अवगत गर्न खोजेको भने सुरुवातमा यो जुन कम्युनिकेसनको माध्यम नहुँदाखेरि कति गाह्रो यो तार पठाउने भनिन्छ त्यति है अब सुरुमा जसरी अहिले पनि यो के भन्छ डबडब बजाउँ भन्छन् टामटाम डबडब त भन्छ नेपालीमा के भन्छ डमरू त्यो दसैँतिर डमरू बजाइन्छ नि त्यति बेला के भन्छ सानो मलाई पनि याद छ बच्चामा त्यो डमरू फुटिसकेपछि उताको पार्ट यताको छुट्याएर त्यसमा धागो राखिन्छ धागो हामी बोल्छौँ फल्ना त्यसका सुन्छ गर्छौँ त्यसको एउटा इतिहास मैले यसो खतल्न खोजेको जति बेला हामीले अलेक्जेन्डर ग्राहम सम्झिन्छौँ उनी एकजना वैज्ञानिक हुन् अलेक्जेन्डर ग्राहमले ऊ आविष्कारकको रूपमा त्यसैको अगाडि आयो जसले आफ्नै प्यारी है आफ्नै जुन उसको चाहिँ श्रीमती छ उमेर ढल्किँदै जाँदाखेरि जतिसुकै राम्रो हो तैपनि त्यो कुराकानी गर्न समस्या त्यो समस्यालाई निराकरण गर्नको लागि यसरी नै त्यो तार राखेर जुन हामीले त्यो डबडब्चा जोडेर कुरा गर्छौँ त्यो सुरुवात गर्ने उसले के भनेर गराउने अनि उसले गराउँदाखेरिको त्यो स्थितिले के भयो आज संसारमा सबैभन्दा बढी प्रचलित शब्द हाम्रो मुखबाट निक्लिने शब्द के हो के हो हामीले बुद्ध भन्दैनौँ उठ्ने बित्तिकै नसुतेसम्म के गर्छौँ हेलो मात्र वास्तवमा त्यो अलेक्जेन्डर ग्राहमको श्रीमतीको नाम के हो हेलो म सुन्नुहोस् है कस्तो छ त्यो अलेक्जेन्डर ग्राहम उनले कहिले सोचेको थिएन ऊ त कहाँ पुगिसके तर त्यो हेलो कहाँ छ यहाँसम्म छ त्यो हेलो हराउँदैन जापानमा समेत पहिला मुसी गर्थ्यो कुरा गर्दाखेरि उनीहरू हेलो भन्दैन तर अहिले जापानमा पनि सबैले हेलो हेलो नै भन्नु थालिसक्यो भन्दाखेरि एकजना आफ्नो श्रीमतीको लागि सजिलो एउटा आदान प्रदानको लागि भनेर बनाएको त्यो यन्त्र जसको नाम आज हामीले चाहँदै नचाहँदै मतलबै नराखी पनि हेलो हेलो गरिरहेछ त्यसलाई पुकार गरिरहेछ उनीहरूलाई थाहा छ थाहा छैन त्यो सबैले कोले जान्नुपर्ने जान्नु तर अहिलेसम्म छ भन्दाखेरि राम्रो काम शुभ कार्य जुन अहिले हुँदाखेरि के किन जस्तो हुन्छ तर त्यसले भविष्यसम्म जसले हेलो हेलो भनेर त्यो उच्चारणलाई आज संसारमा व्याप्त रूपमा भइरहेको छ भने यो एउटा बिहार दान पनि यो त्रिरत्न बिहार दानको यो जुन यो राम्रो यो जुन अवसर हामीलाई यहाँ जुटिरहेको छ त्यो त्रिरत्न बिहार दानमा विशेष गरी यहाँ मैले अघि पनि उच्चारण गरेँ आउसो भिक्षु आनन्द र सँगसँगै अनागारिका द्वय आभासवती ज्ञानवती लगायत सम्बद्ध उहाँहरूको मात्र नाम सँगसँगै फेरि तपाईँहरूको श्रद्धा आस्था जोडिएको छ है त्यो मैले नाम यहाँ लिइराख्नु पर्दैन उहाँहरूको देखिने गरी नाम हो नदेखिने गरी अप्रत्यक्ष रूपमा तपाईँहरूको श्रद्धा यसमा जोडिएको छ तपाईँहरूको आस्था यसमा समेटिएको छ त्यसकारण स्थानीय रूपमा धरानवासी उपासक उपासिकाहरू धरानसँग नजिकको विराटनगर ओर्लाबारी दम हुँदै काठमाडौँ कहाँसम्म छ सबैको श्रद्धा आस्था जोडिएको यो बिहार दान आज हामीले संघ गौरवपूर्वक धर्म गौरवपूर्वक भिक्षु महासंघका अध्यक्ष मात्र होइन
नेपालका 8औं संघनायक पूज्यवर बोधिसेन महाकवि लगायत सम्पूर्ण भिक्षु संघको यहाँ उपस्थितिमा तपाईहरुले दान गर्ने जुन सुअवसर प्राप्त गर्नु भएको छ, यो अष्ट महाकुशल दान मध्ये एउटा महत्त्वपूर्ण यहाँ दान हुन गइरहेको छ। यो तपाईहरु हामीहरु सबैको लागि एउटा स्मरणीय, एउटा पुण्यमय, अनुत्तरम पुण्य खेतम भन्छौं। यो पुण्य रूपी जुन यो दान रूपी पुण्य हामीले जुन गरिरहेका छौं, यो एउटा सुखद विषय हो, यो एउटा सन्तुष्टिको विषय हो भनेर जुन तपाईलाई यति कुरा मैले लामो गरेर जुन यहाँ भनिरहे। अब घटना वाचन दान भन्ने कुरा त अचिन्तितम्पि भवति चिन्तितम्पि विनश्यति भने जस्तै हो। यो ठाउँमा 18 सालमा धरान बुद्ध विहार आयो, त्यसपछि स्वयम्भू चैत्य महाविहार स्थापना सँगसँगै फेरि पुनर्निर्माण भइसके अरे, म त्यहाँ पुग्न पाएको छैन है। र सँगसँगै सूर्योदय विहार, सूर्य उदय जस्तै एउटा मात्र होइन, त्यहाँ भेडेटा फेरि अर्को एउटा के नाम्चे है, त्यहाँ पनि उदाइसकेको रहेछ। र हुँदा हुँदै यहाँ 72 सालमा बिस्तारै सुरु गरेको हुनुपर्छ। अलिकति जग्गा सुरु गर्दै गर्दै तल पाखामा माथि हुँदा हुँदै अब कहाँ पुग्यौं मैले भनिरहनु पर्दैन। यो जग्गाकै कुरा गर्दाखेरि मलाई लाग्छ मैले यहाँ टिपोट गरे अनुसार अहिलेको यो जग्गा पूर्ण रूपमा भन्नुपर्दा 3 कट्ठा 17 धुर। मलाई त धेरै आना र अनि यति रोपनी त्यति रोपनी मात्र भन्न आउँछ। यो कट्ठा धुर अब यहाँको पूर्वको नपरेकोले होला नि, तर जे होस् यो जति यहाँ हो यो एउटा वन्डरफुल भन्छ हामीले, आश्चर्यको कुरा हो। त्यसैले मैले यहाँ भर्खरै एउटा शब्द उच्चारण गरे, अचिन्तितम्पि भवति। भिक्षु आनन्द र अनागारीका 2 जना है, जो सहयात्रीको रूपमा आवासवती र ज्ञानवती यहाँ आइपुग्नुभयो। उहाँहरूको हस्तेले उहाँहरूलाई हस्तेमा हैस्ते गरेर डोर्याउने काम सबैभन्दा महत्त्वपूर्ण त्यो जिम्मेवारी भूमिका निर्वाह गर्नुहुने तपाईहरु हुनुहुन्छ, धरानवासीहरू हुनुहुन्छ। त्यसकारण धरानवासीको श्रद्धाले अलिकति हुँदा हुँदै आज 3 कट्ठा 17 धुरमा पुग्यो। खालि जग्गै मात्र होइन, त्यसको माथि यो भौतिक संरचनाहरू जसलाई आज संघलाई दान दिने भनेर हामी अघि सरिसकेका छौं। धार्मिक रूपमा विधिवत रूपमा दान दिन अहिले अघि सरिसकेका छौं। यही क्रममा जुन अब एउटा अवसर पनि जुट्यो, 15 गते पूर्णिमामा जुन धरान बुद्ध विहारमा पूर्ण कुमारी कुलाधर उपासीको श्रद्धा अनुरूप महापरित्राण र त्यही कार्यक्रम सँगसँगै भिक्षु मेदनकरको जुन यो सब प्रयासले यहाँसम्म यो जुन यो कार्यक्रम, एक कार्यक्रमले अर्को कार्यक्रम थपिँदै यो संगदान कार्यक्रम समेत जुटियो। उहाँहरू कोही 14 गते आउनुभयो, संघनायक भन्थे हिजो 15 गते पाल्नुभयो। हामी म र उपाध्यक्ष धर्ममूर्ति भन्थे 13 गते नै यहाँ आइपुग्नु। 13 गते यहाँ आइपुग्नुको अर्थ बकतम मात्र होइन, लिखतमलाई पनि सिद्ध गर्नको लागि भन्दाखेरि धरानमा यसपालि धेरै वर्षपछि आएर म पञ्चकन्या मात्र होइन, विजयपुर सँगसँगै पञ्चकन्यालाई भेट्न गएँ। त्यसपछि दन्तकारीको दन्त हेर्न गएँ, तर त्यहाँ ताला लागेको रहेछ त्यति बेला है। पिण्डेश्वर बाबालाई भेट्न पाइन, 1-2 जना अरू त्यहाँ त देख्यौं है। र यसरी नै विन्ध्यवासिनी बाटैमा देख्यौं। हुँदा हुँदै भेडेटार पुग्यौं र त्योभन्दा अगाडि मालपोतमा पनि पुग्ने अवसर मिल्यो। पहिला त टाढा थियो रे, किनरोवा जानु पर्ने, तर अहिले त हामी पनि भाग्यमानी रहेछौँ, धेरै नजिकै रहेछ मालपोत। जाने बित्तिकै तुरुन्तै पुगिहाल्ने। तर मालपोतको कुरा यस्तै हुन्छ। हाम्रो यहाँ विमल बहादुर साथीजी हुनुहुन्छ, उहाँको पनि त्यहाँको जुन चाँजो पाँजो मिलाउनको लागि
उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ, त्यसले पनि ठुलो भूमिका निर्वाह गर्यो। त्यहाँ दिन्छु भनेर भन्दै गुरुमाहरू जानुभयो, लिन्छु भनेर हामी प्रतिनिधि रूपमा हामी गर्यौँ। दिन्छु भनेर तुरुन्तै ल यो भनेर दिन पाइने हो, लिन्छु भनेर ल हामीले लिन्छु भनेर लिन पाउने हो। कति प्रोसेस छ हेर्नुहोस् है, कति सोधबुझ हुन्छ त्यहाँ हेर्नुहोस् है। यो सबै कुरालाई मिलाएर अहिले कम्प्युटराइज छ, त्यहाँ रजिस्ट्रेसन पास गर्नुपर्ने त्यो सिस्टम पहिला जस्तै घट्टामा लेख्नु पर्दैन है। एउटा एउटा त्यहाँ सोधिने प्रश्न है। तर जे होस्, यी सम्पूर्ण कुराहरू त्यो पनि समाप्त भइसकेको छ। सजिलो सहजको रूपमा त्यो काम सकियो। यसमा पनि सम्बन्धित जसले आफ्नो तर्फबाट दाताहरू भन्दै गुरुमाहरू जसले आफ्नो क्षेत्रबाट पुर्याउनु भयो त्यो जुन योगदान छ, यहाँहरूको श्रद्धा आस्था सबैलाई हामी भित्र हृदयदेखि साधुवाद अभिव्यक्त गर्न चाहन्छु। र पुनः एकपटक यो जुन अब भिक्षु महासङ्घलाई दान गर्ने जुन यो त्रिरत्न विहार छ, साङ्गीतिक विहारको रूपमा यसले आफ्नो स्वरूप प्राप्त गर्दै यहाँ जसरी अहिले शासनको क्रियाकलापहरू निरन्तर रूपमा चलिरहेको छ, त्यो निरन्तर रूपमा चलिरहनु पर्छ। त्यो निरन्तर रूपमा चलाइरहनुको लागि जिम्मेवारी उहाँहरूले हामीले दियौँ, अब हामी पन्छिएको नै भयो, अब हामीले केही गर्नुपर्छ भन्ने होइन। उहाँहरूमा अझ जिम्मेवारी थपिएको छ, हामीमा पनि जिम्मेवारी थपिएको छ। हेर्नुहोस् है, हामीले पनि अब यो सङ्घको विहार भइसकेपछि साङ्गीतिक रूपमा यहाँ धार्मिक रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा जिम्मेवारी। अर्को जिम्मेवारी उहाँले पनि अब सङ्घ गौरव कायम हुने गरी धर्म अनुकूल हामीले पनि विधि व्यवहार गर्नुपर्छ भन्ने जुन उहाँहरूले पनि त्यो अझ जिम्मेवारी बोक्नु पर्ने जुन परिस्थिति छ, त्यसलाई सफलतासँग पुर्याउनको लागि दाताहरूको जिम्मेवारी पनि बढेको छ। यो सबैको जिम्मेवारी एउटा विहार सञ्चालन गर्नको लागि अहिले भिक्षु महासङ्घलाई प्राप्त हुने बित्तिकै काठमाडौँका भयभरका भिक्षु महासङ्घका सदस्य यहाँ आएर बस्नु होइन। यो क्लियर होस्। यसको जिम्मेवारी भिक्षु महासङ्घले यसको स्वामित्व ग्रहण गरेर यहाँ धर्मानुकूल अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ कुनै पनि किसिमको तगारो, कुनै पनि किसिमको समस्या, प्रशासनिक समस्या, सामाजिक समस्या केही आए त्यसलाई कसरी निराकरण गर्ने, समाधानको उपाय कसरी अगाडि बढ्ने भन्ने जिम्मेवारी त्यो भिक्षु महासङ्घको हुन्छ। यसलाई कसरी अझ फलाउने, यसलाई अझ सुव्यवस्थित रूपमा कसरी अगाडि बढाउने निर्देशन भिक्षु महासङ्घबाट हुन्छ। तर त्यसलाई हस्तेमा हिस्ते गरेर अगाडि बढ्ने अझ बढी जिम्मेवारी यहाँको आवासीहरूको हुन्छ। भिक्षु आनन्दमा यहाँ बसिरहने अनागारीको गुरुमाहरू अझ बढी उहाँहरूमा पनि जिम्मेवारी थपेको छ भने उहाँहरूलाई घच घचाउनको लागि जसरी तपाईँ श्रद्धालु दाताहरूको भूमिका अहिलेसम्म यहाँ पुगेको छ, त्यो भूमिकालाई पनि अब त भिक्षु महासङ्घको हो, हामी केही गर्नुपर्ने होइन, त्यस्तो मनमा नराख्नु होला। तपाईँहरूको पनि जिम्मेवारी बढेको छ। त्यसकारण यो एउटा कलेक्टिभ भोइस हुन्छ नि, सबैको सामूहिक प्रयासले यो त्रिरत्न विहारलाई धर्मानुकूल बुद्धको शिक्षालाई एउटा प्रचार प्रसार गर्ने एउटा केन्द्रको रूपमा यसलाई अगाडि बढाउने त्यो ध्येय हामी सबैबाट पूर्ण गर्नको लागि हामीले आफ्नो क्षेत्रबाट योगदान दियौँ, योगदान पुर्याउँ र पुनः एकपटक यो त्रिरत्न विहारलाई सङ्घदानको रूपमा यसलाई चाहिँ प्रदान गर्न अग्रसर हुने, यहाँहरू सबैको प्रतिनिधित्व भएर अग्रसर हुनुहुने भिक्षु आनन्द, अनागारीका आभासवती, अनागारीका ज्ञानवती र तपाईँहरू सबैलाई पुनः एकपटक म हृदयदेखि र भिक्षु महासङ्घको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक मङ्गल मैत्रीपूर्ण शुभकामना अभिव्यक्त गर्न चाहन्छु। र साथसाथै यस किसिमको यो अवसरमा मलाई उपदेश दिने जुन यो शुभ अवसर यस त्रिरत्न कीर्ति विहार परिवारबाट यो अवसर मलाई प्राप्त भयो, त्यसको लागि म कृतज्ञता सहित आभार व्यक्त गर्दै यस त्रिरत्न कीर्ति विहारको उत्तरोत्तर उन्नति प्रगतिको कामना सहित तपाईहरू सम्पूर्ण यहाँ उपस्थित दाता परिवारहरू श्रद्धालुहरूको पनि सुस्वास्थ्य, समृद्धि, आयु आरोग्यको कामना सहित
सबैलाई शोकको रोगको विनष्टको भन्ने कामना सहित तपाईहरूलाई जुन यो उपदेश गरिरहे त्यसबाट म बिदा हुन चाहन्छु। सबैलाई साधुवाद। आयुष्मान पण्डन भट्टज्यू अखिल नेपाल विश्व महासंघका महासचिव एवं बुद्ध विहार काठमाडौँका विहार प्रमुखलाई तपाईहरु समक्ष सारगर्भित समय सापेक्ष प्रवचन दिनुभएकोमा शेरचन्दजी विहार परिवारको तर्फबाट धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र उहाँलाई धर्मपूजा गरिदिन हुन उपासिका माया गौतमज्यूलाई म अनुरोध गर्न चाहन्छु। साधु साधु साधु। यहाँसम्म आइपुग्दा तपाईँ हामी धरान 3 स्थित यस पवित्र तीर्थ बुद्ध विहारमा किन उपस्थित हुँदैछौँ भन्ने कुरा प्रश्न भइसक्यो होला। आज हामी सबैजना मिलेर यस तीर्थकीर्ति विहार भिक्षु महासंघलाई श्रद्धापूर्वक दान दिँदैछौँ। यो विहार भिक्षु संघलाई अर्पण गर्दैछौँ। त्यसकारण हामीले अघिको प्रवचन अनुसार विहार दान गर्नु एउटा महाकुशल हो भन्ने पनि सुन्यौं। त्यसकारण यो महाकुशल भएको विहार दान गर्नु अत्यन्त सुखद विषय हो तपाईहरु सबैलाई। त्यसकारण यो दान दिन पाउँदाखेरि अघि भने जस्तै यो तिनैवटा अवस्थामा दान दिनु अघि, दान दिइरहँदा वा दान दिइसकेपछि तपाईको मानसिक अवस्था कस्तो हुनुपर्छ भनेर पनि भन्तेले प्रवचनमा भनिसक्नुभयो है। दान दिन पाउने भयो भनेर पनि खुसी हुनु पर्यो। दान दिइरहन पाए, आज दान सम्पन्न गर्न पाए भनेर पनि खुसी हुनु पर्यो। र घरमा गएपछि आज हामीले यस्तो ठुलो दान कार्य सम्पन्न गर्न पाए भनेर सम्झिएर खुसी हुन सक्नु पर्यो। र यो पनि प्रश्न हुनुपर्दछ कि आज भिक्षु महासंघलाई विहार दान गर्दा भोलि भिक्षु महासंघले यो विहार आफूसँगै उठाएर काठमाडौँ लग्ने हो कि भन्ने चिन्ता परिचिन्ता यहाँ बसिरहेका भन्ने गुरुमाहरूलाई अब के हुन्छ होला भन्ने चिन्ता परिचिन्ता पनि यो विहार बनाउनलाई साथ दिने दाताहरूलाई, उपासक उपासिकाहरूलाई मनमा चिन्ता आउन सक्छ। त्यो स्वाभाविक हो। अघि भन्तेले प्रश्न पारिसक्नुभयो। यो विहार दान भनेको व्यक्तिगत नामबाट सांघिक नाममा रूपान्तरण गरिएको मात्र हो। अब हामी सांघिक रूपमा, सामूहिक रूपमा अघि बढ्न सक्नु पर्दछ। व्यक्तिगत रूपमा भन्दा पनि सांघिक रूपमा, सामूहिक रूपमा अघि बढ्न सक्यौं भने मात्र यसको समुचित विकास हुन्छ र धर्मको पनि समुचित प्रसार हुन्छ। त्यसले हामीलाई अझ बढी सन्तुष्टि र पुण्य प्राप्त हुन्छ। यो कुरालाई तपाईहरु सबैले मनमा राख्न सक्यो, बुझ्न सक्यो भने त्यसले हामी सबैलाई सुखद परिणाम उपलब्ध गराउन साथ हुन्छ,
सहयोगी हुन्छ भन्ने भनाइ राख्दै अबको यो दान कार्यक्रमलाई अघि बढाउन यो अखिल नेपाल भिक्षु महासङ्घका महासचिव आयुष्मान पौडेलजी महासचिवलाई म माइक हस्तान्तरण गर्दैछु। र अब हाम्रो कार्यक्रम अनुसार श्रद्धेय भिक्षु महासङ्घलाई बिहार दान हामीले गर्न गइरहेका छौँ। यसका लागि 8औं सङ्घनायक श्रद्धेय भोगेसिंह महास्तवीरले यहाँलाई बिहार दान अनुमोदन गाथा उहाँले उच्चारण गराउनुहुनेछ। त्यसको लागि दाताको रूपमा प्रतिनिधित्व गरिरहनु हुने भिक्षु आनन्द, अनागारीका आभासवती, अनागारीका ज्ञानवती लगायत तपाईहरू सबैले हाम्रो सङ्घनायक मन्त्रीले भन्नुभयो जस्तै तपाईहरूले पनि भन्नुहोला र सँगसँगै यति बेला यो जुन पानी जलधारा त्यो पनि तपाईहरूले त्यसको कार्य पनि गर्नुहोला। अनि त्यसको लगत्तै पछि मात्र अनि यो जुन कागजात छन् त्यो कागज जुन यो कागज छन् अनि हस्तान्तरण गर्नु। विमल ए सन्दीप भनिदिन्छु यहाँ राख्नुपर्छ भाइ, यो यहाँ राख्नुपर्छ ल है। यो भाइ यो मिलाउनु, यो मिलाउनु। कसो गर्ने त? अब सङ्घनायक वाक्य भन्नुहुनेछ। अब एकपटक तपाईँ सबै साधुकार भनिदिनु होला। उपस्थित हुनुभएका सबै उपासक उपासिकाहरूले मैले जसो भन्छु मैले पनि अनुरोध चाहिँ यहाँहरूले पनि त्यो उच्चारण गर्नुहोला। मनमा चाहिँ कहिले धारण नगर्नुहोस्। यहाँ अगाडि भएकाहरूले यो काम दिएको हुनुभयो। यहाँ उपस्थित हुनुभएका जति पनि उपासक उपासिकाहरू छन् मैले भने अनुसार भन्नु गएमा अनुमोदन गरेको हुन्छ। त्यो अनुमोदन गरेको कृपया दातालाई पनि त्यतिकै छ, अनुमोदन गर्नेहरूलाई पनि त्यतिकै छ। यसर्थ लामो भन्दिनँ। सबैजनाले मैले जसो भन्छु यही अनुरोध यहाँहरूले भन्न म अनुरोध गर्न चाहन्छु। भन्नु सबैजनाले इमं विहारं चतुर्दिशा भिक्षु संघस्य संघं यथा सुखं परिभुञ्जतु इमं विहारं चतुर्दिशा आगता अनागतस्य भिक्षु संघस्य संघो यथा सुखं परिभुञ्जतु इमं विहारं चतुर्दिशा आगता अनागतस्य भिक्षु संघस्य संघो यथा सुखं
सुखिता भवन्तु सन्दीप माइक दिनु त्यहाँ साधुवाद करतल ध्वनिका साथ हामीले भर्खरै रत्न बिहार भिक्षु महासङ्घलाई प्रदान गऱ्यौँ। अब यसरी नै जुन यो निकटतम रूपमा मालपोत कार्यालयबाट तयार भएको जुन लाल पूर्जा मात्र पनि भनिन्छ, त्यो लाल पूर्जा समेत सङ्घ नायक भन्तेलाई नै प्रदान गरिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु। अब यसरी नै आज यहाँ उपस्थित पूज्य नेपालका 8औं सङ्घनायक भोधिसेन महास्थवीरलाई उहाँको व्यक्तिगत स्वास्थ्यको लागि स्वास्थ्य उपचार खर्च रु 20,000 दान प्रदानको लागि म यस रत्न कीर्ति बिहारलाई अनुरोध गर्दछु हस्तान्तरणको लागि। साधुवाद। नेपालका सङ्घ उपनायक श्रद्धेय गुणघोष महास्थवीरलाई स्वास्थ्य उपचारको लागि रु 20,000 दान प्रदान गरिदिनु हुन समेत म रत्न कीर्ति बिहार परिवारलाई अनुरोध गर्दछु। तिरत्न बिहा गर्दा यो त्रिरत्न बिहार जब यो बिहार अब कीर्ति पनि राख्दै जानेछ, त्यसकारण मैले यहाँ नाम उच्चारण गर्दा त्रिरत्न कीर्ति पनि आयो होला, मिलेन भने सरी। कहिलेकाहीँ यो अब चिप्लोमा हाल्ने छैन, चिप्लिन्छ। अनि अर्को यहाँ भर्खरै हाम्रो पूज्यपाठ सङ्घनायकलाई यस बिहारबाट उहाँको व्यक्तिगत स्वास्थ्य खर्चको लागि भनेर रु 30,000 साधुवाद सहित साधुकार सहित हामीले जुन प्रदान गरेका थियौँ, हाम्रो सङ्घनायक महास्थवीर भन्ते जसले भर्खरै आज्ञा गर्नुभयो कि यो प्राप्त 30,000 बिहारकै लागि भनेर उहाँले पनि प्रदान गर्नुभयो। त्यसको लागि म त्यो ग्रहण गर्न इच्छुक आनन्दलाई नै अब बिहार दान सङ्घनायक भन्तेले आफूलाई प्राप्त रकम पुनः बिहारकै लागि उहाँले प्रदान गर्नुहुँदैछ। सङ्घनायक भन्तेको हामी सुस्वास्थ्य कामना गर्दछौँ। यसरी नै अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भन्तेलाई पनि उहाँको सुस्वास्थ्यको लागि स्वास्थ्य खर्च भनेर यहाँ बिहारबाट त्रिरत्न बिहार होइन तपाईँहरूले सोधेको त्रिरत्न बिहार परिवारबाट यहाँ प्रदान हुँदैछ। यहाँ सबैले साधुकार भन्नु।
हाम्रो अध्यक्ष भन्थे मैत्री महासचिवले पनि उहाँले पनि रिटर्न ब्याक गर्नुभयो बिहारलाई उहाँले पुरानो गर्नुभयो बिहारको लागि अब जुन यो महान संविधान कार्य हो त्यस संविधान कार्यलाई हामीले जुन बुद्ध वचन सत्य वचन आशीष वचन पाठ हुन गइरहेको छ त्यो आशीष वचन पाठ लगत्तै संग्राय भन्तेबाट ओवाद हुनेछ र मैत्री सूत्र सहित जुन शुभ आशीर्वचन पाठको लागि म सधैँ संग्राय भन्तेलाई यो माइक हस्तान्तरण गरिदिएको छु। उपस्थित हुनुभएका उपासक हाम्रा आरएबी महासंघका महासचिव आयुष्मान कण्डनीले तपाईहरूको पेटले फुल्ने गरेको उपस्थित अब मैले के ओभर दिनु परेको के हुन्छ बढी होला बढी किन बोल्ने म है त्यसो सानो उपदेश दिन चाहन्छु विशेष गरेर विराटनगर एयरपोर्ट पुग्नु बित्तिकै मेरो मनमा एक किसिमको प्रसन्नता आयो किन भन्दाखेरि यो विराटनगर धारा मेरो बाटो हो दार्जिलिङ जाने बाटो यहाँहरू सायद पुरानाहरूको मैले धेरै कम लेखिरहेको छु यहाँ नयाँ नै धेरै छन् सबैलाई थाहा होला विराटनगरमा जुन बिहार प्रतिष्ठापन हुने थियो त्यसको प्रमुख म नै भने पनि फरक पर्दैन मेरो एउटा ठुलो चाहना थियो पूर्वाञ्चलतिर नेपाली भाषामा प्रवचन दिन सक्ने प्रवचनमा दिएर पुग्दैन प्रवचन दिए अनुसार त्यस मार्गमा आफूलाई पनि हाल्ने खालको प्रव्रजित जीवन निर्वाह गर्न सक्ने भिक्षु एकजना चाहिन्छ भन्ने मनमा थियो तर धेरै वर्षपछि मैले मनमा कुरा खेलाए अनुसार मनले चिताए अनुसार सबैलाई प्रसन्न पार्नु हुने आनन्द आयुष्मान यहाँ आइपुग्नु भयो अनि भिक्षु जीवनमा एउटा गाह्रो छ मलाई अनुभव भएको सबभन्दा गाह्रो के भन्ने प्रश्न गरेमा बिरामी हुँदाखेरि साह्रै गाह्रो छ उपासिकाहरूलाई राखेर सेवा गरौँ भने उपासिकाहरूसँग श्रद्धा छ सेवा गर्ने इच्छा पनि हुन्छ तर उपासिकाहरू राखेर सेवा गराउँदाखेरि निन्दाबाट मुक्त हुन सकिँदैन मेरो मनमा खेलेको विषयलाई प्रकट गरिरहेको आज निन्दाबाट मुक्त हुनको लागि उहाँकै बहिनी नाउँ त मलाई आउँदैन आवाज है अनि अनागारिकाहरूको बिजना यही छन् भन्थे भनेको हुनाले यो बिहा चाहिँ अब फुल्ने फल्ने भयो भिक्षु एकजनाले मात्रै गर्छु भनेर गर्न सकिने होइन साथ दिने चाहिन्छ साइकल भए दिपाङ्ग चाहिन्छ बस भए ट्रेन भए है यसकारण 3 पाङ्ग्रा भइसक्यो अब
बसको पाङ्ग्रालाई छोडिदिउँ। अब यहाँ आउने सबैको ट्रेनका पाङ्ग्रा होइन। सिटी बनाउन को चाहियो? ट्रेन चलाउनलाई टिटी चाहियो। टिटी कसले बनाउनु? त्यो प्रश्न आउँछ है। टिटी बनाउनु पर्यो। टिटीले सिट नबजेर त्यो ट्रेन चल्दैन। त्यो सिटी बजाउने भिक्षु महासङ्घ हो। भिक्षु महासङ्घले सिट टिटी बजाएपछि इन्जिन चल्छ, पाङ्ग्रा पनि चल्छ। त्यसकारण धेरै लानु बोल्दिन। ट्रेनको इन्जिन र पाङ्ग्रा भइकन यहाँलाई के गर्नु पर्यो? खुलाउनु पर्यो, फलाउनु पर्यो। यति मात्रै भनेर अब भिक्षु महासङ्घबाट सूत्र पाठ गर्दैछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। करणीयमत्तकुशलेन यन्तं सन्तं पदं अभिसमेत सक्को उजोत सुजोत सुरजोत समुदु अनतिमानि सन्तोषकोत सुबरोत अपकित्रोत सल्लौकरोति सन्तीन्द्रियोत निपकोत अपगभो कुलेषु अननुयितो न सकोतं समाचरे किञ्चित् येन हीनो भये उपवदेयं सुखिनो वाखेमिनो भवन्तु सत्ये सत्ता भवन्तु सुखितः ये केचित् न भूतते तसावा भावरावा अनवशेषा एव महन्तावा मध्यमा रसका अनुकूला एतावा एव अदेता